किन स्त्री र पुरुषमध्ये स्त्री ज्यादा आकर्षक देखिन्छन्, ज्यादा राम्री देखिन्छन्, ज्यादा चिटिक्की देखिन्छन्? संसारमा पनि हामी देख्न सक्दछौँ। यदि हामी स्त्री र पुरुषको सौन्दर्यलाई एकअर्कासँग तुलना गर्दछौँ भनेदेखि स्त्रीको सौन्दर्य पुरुषको सौन्दर्यभन्दा ज्यादा हुन्छ र संसारमा पुरुषको सौन्दर्यमा भन्दा पनि स्त्रीको सौन्दर्यद्वारा मानिसहरू मोहित हुने गर्दछन्। यी विभिन्न ब्युटी कम्पिटिसनहरू पनि विशेष गरी स्त्रीहरूको सौन्दर्य प्रदर्शनमै लक्षित हुने गर्दछ। अनि अधिकांश एडभर्टाइजमेन्ट कम्पनीहरूमा सामानहरूमा पनि स्त्रीहरूकै शरीरलाई अङ्कित गरिएको हुन्छ, स्त्रीहरूकै सौन्दर्य प्रदर्शन गरिएको हुन्छ अधिकांश स्थानहरूमा। त शास्त्रमा यसबारे के बताइएको छ? अब एकैछिन यो विषयमा चर्चा गरौँ। यो संसारको एउटा विचित्रको रहस्य हो, किन स्त्रीहरू पुरुषहरूभन्दा पनि ज्यादा आकर्षक सुन्दर देखिन्छन्। यसै प्रसङ्गमा एउटा सुन्दर उपदेशमूलक कथा रहेको छ, म तपाईँलाई सुनाउन चाहन्छु। एकचोटि कुनै एक सहरिया युवक गाउँमा घुम्न भनी गएछ। घुम्ने क्रममा उसको आँखा गाउँकी एउटी बडा आकर्षक सुन्दरी युवतीमा परेछ। बडा आकर्षक थिइन्, सुन्दरी थिइन्। ती सहरिया युवक ती गाउँकी सुन्दरी युवतीको सौन्दर्यद्वारा आकर्षित भयो। अब सहरिया युवक थियो, एकदमै स्मार्ट गाई। अनि ती गाउँकी सुन्दरी स्त्री सामु गयो र त्यसपछि उनीसँग यसो केही बातचित गर्यो। अब सहरिया युवक कुराकानी गर्न खप्पिस। अनि यस प्रकार कुराकानी गरेर उसले फकाइ फुलाइ गर्यो। फकाइ फुलाइ गर्ने क्रममा उसले ती गाउँकी चेली तिनलाई सहवास प्रस्ताव राख्यो। तर ती गाउँकी चेली थिइन्, उनी सुसंस्कृत थिइन्। उनले घरबाट राम्रो शिक्षा पाएकी थिइन्। उनले ती सहरिया युवकको सहवास प्रस्तावलाई स्वीकार त गरिन्, तर कसरी गरिन् ध्यान दिएर सुनौ है त। उनले ती सहरिया युवकलाई भनिन्, म तपाईँको यो प्रस्ताव स्वीकार गर्दछु, तर आज स्वीकार गर्दिनँ। तपाईँ एक हप्तापछि आउनुभयो भनेदेखि निश्चित रूपले तपाईँले आफ्नो मनोकामना पूर्ण गर्न सक्नुहुनेछ। म तपाईँसँग सहवास गर्नेछु एक हप्तापछि, तर अहिले हुँदैन। भर्खर हाम्रो चिन्जान भयो, भर्खर हाम्रो भेटघाट भयो, यो त राम्रो हुँदैन भनेर यस प्रकार भनिन्। त त्यसपछि ती युवकले ती युवतीलाई भने, अवश्य हुन्छ, म जबरजस्ती गर्न चाहन्न, म एक हप्तापछि आउँछु, एक हप्तापछि कृपया तिमीले मेरो इच्छा पुरा गरिदेऊ भनेर ती गाउँकी युवतीलाई त्यो युवकले भन्यो। त्यसपछि युवतीले यसमा राजी जनाइन्। अब ती युवक मनमा यो कुरा विचार गरेर सहर फर्किए कि एक हप्तापछि निश्चित रूपले मैले मेरो मनको इच्छा पूर्ण गर्न पाउनेछु भनेर। अनि यता जो गाउँकी स्त्री थिइन्, ती गाउँकी चेली अब संस्कारमा हुर्किएकी छिन्। अनि भगवत गीता पनि यसो बेला बेलामा सुन्ने गरेकी थिइन्। त भगवत गीताको वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणी भन्ने यो श्लोकमा बताइएको छ नि। अर्थात् शरीर भनेको कपडा हो, आत्मा भनेको दिव्य हो, शरीर भनेको कपडा हो, शरीर बदलिरहन्छ भन्ने जब यो उपदेश उनले यसो याद गरिन्, त्यसपछि अब यी जो सहरिया युवक छन्, जो शारीरिक आकर्षणबाट मोहित भएका छन्, जसलाई आत्मज्ञान थाहा छैन, अब यिनलाई म उपदेश दिन्छु, शिक्षा दिन्छु भन्ने ती युवतीको मनमा लाग्यो। सत्सङ्ग गर्ने गर्दथिन्, हजुरबाबाट भागवत गीता सुन्ने गर्दथिन् सायद। त यसपछि के भयो, ती युवतीले बान्ता लाग्ने र पखाला लाग्ने औषधि किनेर ल्याइन् त्यही दिन। अनि सेवन गरिन्। सेवन गरेपछि के भयो भन्दाखेरि ती युवतीलाई त्यसै दिनबाट पखाला लाग्न थाल्यो, बान्ता हुन थाल्यो, वाकवाक्ती हुन थाल्यो।
र ती युवतीले के गरिन् भन्दाखेरि प्रत्येक दिन उनले त्यो औषधि खान्थिन् र प्रत्येक दिन उनको जुन बान्ता छ, बमिट छ र उनको जुन पखाला छ, त्यो पखालालाई जम्मा पारेर अनि एउटा ठुलो घैँटो छ, त्यो घैँटोमा राख्ने गर्दथिन्। त यस प्रकार 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन बित्यो। 7 दिनसम्म उनलाई पखाला लाग्यो, बान्ता आयो र जति पनि बान्ता पखाला छ त्यो सबै जम्मा पारेर राखेकी थिइन् त्यो घैँटोमा। अब त्यो सहरिया युवक छ, त्यो सहरिया युवक 7 दिनपछि आहा अब मेरो मनोरथ पूर्ण हुने भयो, यी गाउँकी बडा सुन्दरी चेलीसँग अब मैले आफ्नो इच्छा अनुसार गर्न पाउने भएँ भनेर यस प्रकार खुसी भएर मनमा लड्डु फुराएर ती सहरिया युवक ती जो गाउँले केटी थिइन्, जुन ठाउँमा बस्दथिन् त्यहीँ आए। अनि त्यसपछि यसो हेर्छ वरपर, त्यसपछि त्यो सहरिया युवकले केही पनि देख्दैन, ती सुन्दरी युवतीलाई देख्दैन। धेरै बेरसम्म हेर्छ, यता हेर्छ उता हेर्छ, यता खोज्छ उता खोज्छ, देख्दैन। र केही बेरपछि उसले देख्दछ एक वृद्ध महिला त्यहाँ बसिरहेकी थिइन्, वृद्ध महिला। अनि ती युवकले गएर चाहिँ ती वृद्ध महिलालाई गएर सोध्दछ, हे आमा, हे आमा। ती वृद्ध महिलाले भन्दछिन्, के भो बाबु? ती युवकले सोधे कि हे आमा, यहाँ एउटी केटी बस्दथिन्, उनले मलाई वचन दिएकी थिइन् कि उनले मसँग यहीँ भेट्छु भनेर। कहाँ छिन् उनी? कुन ठाउँमा बस्दछिन्? हजुरलाई थाहा छ भनेर यस प्रकार ती आमालाई सोधे। अनि ती आमाले पनि जवाफ दिइन्, बाबु तिमीले जुन केटीको खोजी गरिरहेको छौ त्यो केटी अरू कोही नभएर मै हुँ, तिम्रै अगाडि उभिएको छु भनेर यस प्रकार जवाफ दिइन्। यो जवाफ सुन्ने बित्तिकै त्यो युवक झसङ्ग भयो। ओहो, कहाँ हुन्छ हो र? यसो निहालेर हेर्छ, होइन होइन, होइन होइन, तपाईँ कहाँ? हे आमा, तपाईँ यस्तो बुढी हुनुहुन्छ, चाउरी परेकी हुनुहुन्छ। ती केटी त एकदम जवान थिइन्, बडा राम्री थिइन्, कपाल पनि सिलिक्क थियो, आँखा पनि बडा राम्रा राम्रा थिए। तपाईँ यस्तो झुट नबोल्नुहोस् न, तपाईँ कसरी हुन सक्नुहुन्छ? तपाईँको उमेर त यत्रो धेरै छ, ती केटी त भर्खरकी छिन् भनेर। अनि त्यसपछि ती आमाले फेरि पनि जवाफ दिनुभयो, होइन होइन बाबु, तिमीले जुन युवतीको खोजी गरिरहेको छ त्यो युवती अरू कोही नभएर मै हुँ, राम्रोसँग हेर त। ठम्ब्याउनै सकेन। होइन होइन, तपाईँ त बुढी हुनुहुन्छ, उनी त जवान छिन्, म विश्वास गर्न सक्दिनँ भनेर ती युवकले भन्यो। अनि ती आमाले फेरि पनि भन्नुभयो, होइन होइन बाबु, त्यस्तो होइन, मै हुँ कि मै हुँ, ल कसरी भन्न सक्नुहुन्छ? हजुर नै हुनुहुन्छ भनेर। अनि ती आमाले भन्, तिमीले आजभन्दा 1 हप्ता अगाडि मसँग सहवासको प्रस्ताव राखेको थियो होइन? झसङ्ग भयो। हो त, कसरी थाहा भयो? मै हुँ कि मै हुँ। अनि तपाईँको रूप कसरी यस्तो भयो त? तपाईँ त्यो बेला बडा सुन्दरी हुनुहुन्थ्यो, बडा राम्री देखिनुहुन्थ्यो, एकदमै पोटिलो गाला, एकदमै राम्रो आँखा, सुन्दर आँखा, कपाल पनि कस्तो सुन्दर, म त सम्झे भएँ भनेर ती युवकले। अहिले तपाईँको रूप यस्तो छ, कसरी भयो यो रूप भनेर त्यस प्रकार त्यो युवकले सोधे। अनि ती आमाले जवाफ दिइन्, वास्तव भन्नुपर्दाखेरि मैले मेरो जुन सौन्दर्य छ यो सौन्दर्यलाई जम्मा पारेर त्यो घैँटोभित्र राखेको छु, त्यो घैँटोभित्र गएर हेर्नुहोस् त भनेर ती युवकलाई भनिन्। अनि युवक त एकदम छक्कै पऱ्यो, अचम्मै पऱ्यो। होइन, यस्तो पनि हुन्छ कहीँ? सौन्दर्यलाई जम्मा पारेर अन्यत्र राख्न सकिन्छ? एकदम अचम्म लाग्यो त्यो युवकलाई। अनि ती युवकले के गरे भन्दाखेरि आमाको सल्लाह अनुसार गएर चाहिँ यसो घैँटोको जुन ढक्कनी हुन्छ, ढक्कनी यसो खोलेर हेरेको त त्यो घैँटोभित्र बमिट, छाद, अनि त्यसै गरी आएर डाइरिया, पखाला, मलमूत्र जम्मा
गरेर राखिएको छ अनि दुर्गन्ध आइरहेको छ, ठस ठस्ती गनाइरहेको छ, त्यहाँ किरा फट्याङ्ग्राहरू पनि छन्। अनि तुरुन्त उसले त्यो घैँटोको मुख बन्द गरिदिइहाल्यो, नाक थुन्यो अनि छ्या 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 अनि त्यसपछि आएर ती आमाकोमा आयो अनि त्यसपछि आएर भन्यो, यो तपाईँको सौन्दर्य कसरी यो तपाईँको सौन्दर्य भयो? यो त कस्तो गनाउँछ, त्यहाँ त मल छ, मूत्र छ, बमिट छ, त्यस्तो नि हुन्छ भनेर भन्यो। अनि त्यसपछि ती युवतीले जवाफ दिइन्, महोदय, जुन दिन तपाईँसँग मेरो भेट भएको थियो तपाईँप्रति मलाई दया लाग्यो। तपाईँ यस्तो अज्ञानी, तपाईँ यस्तो मायामा भुल्नु भएको, शारीरिक आकर्षणमा फस्नु भएको देखेर तपाईँलाई यसो बाटो देखाउन मन लाग्यो। त्यही भएर मैले के गरेँ भन्दाखेरि मैले त्यसै दिन पखाला लाग्ने र भोमिट हुने औषधि खाएँ अनि मेरो जति पनि सौन्दर्य थियो त्यो सबै सौन्दर्य मेरो बमिट र अनि त्यसैपछि आएर मेरो पखालाबाट बाहिर निस्कियो र मैले त्यो जम्मा पारेर राखेँ। तपाईँले त्यही खोज्नु भएको होइन? ल त्यही छ, जानुहोस्, मेरो सौन्दर्य त्यही छ। अब त्यसैसँग तपाईँ सहवास गर्नुहोस्, त्यसैलाई अँगालो हाल्नुहोस्, त्यसैलाई प्रेम गर्नुहोस्। त्यो चिज मेरो शरीरमा हुँदाखेरि तपाईँले मलाई कति प्रेम गर्नुभएको थियो होइन? मबाट कति आकर्षित हुनुभएको थियो। तर आज तपाईँ मसँग आकर्षित हुनुहोस् न, मेरो रूपसँग आकर्षित हुनुहोस्, मेरो आँखासँग आकर्षित हुनुहोस्, मेरो गालासँग आकर्षित हुनुहोस्, मेरो जिउडालसँग आकर्षित हुनुहोस्। किन आकर्षित हुनुहुन्न महोदय? आकर्षित हुनुहोस् न भनेर भन्दाखेरि होइन होइन, मैले बुझेँ, हे माताजी, मैले बुझेँ, हजुरले मलाई शिक्षा दिन चाहनुभयो, धेरै धेरै धन्यवाद। म भगवत गीता पढ्छु, अब म पनि भक्त बन्छु, म पनि यो संसारको मोहमायामा पर्दिनँ, यो सब झुठो रहेछ भनेर यस प्रकार ती युवतीलाई उसले गुरु मान्यो, चरणमा पर्यो र त्यसपछि त्यो व्यक्ति पछि भक्त बन्यो भन्ने प्रसङ्ग कथा आउँदछ। हेर्नुहोस् है, त यो एक यथार्थ घटना हो। आज संसारमा हामी देख्न सक्दछौँ कि पुरुष देहमा रहेका जीवात्माहरू स्त्री देहमा कति आकर्षित छन् हैन त? ओहो हो, दिनरात स्त्रीको सौन्दर्यमा लिप्त छन्, सारा संसारलाई भुलेका छन्। त्यही नै सत्य हो, त्यही नै आनन्द हो। स्त्रीको सौन्दर्य रस्वास्वादन गर्नु, त्यसैमा आनन्द लिनु, त्यसैमा गड्नु, त्यसैलाई भोग्नु, त्यसैलाई खानु, त्यसैलाई पिउनु भनेर मानिसहरू कति आकर्षक छन्। भगवानको सौन्दर्यसँग उनीहरूलाई मतलब छैन। आफूभित्र कति सुन्दर आत्मा निवास गरिरहेको छ र यो सुन्दर आत्माको कति सुन्दर परमात्मा राधाकृष्ण हुनुहुन्छ भन्ने कुरा थाहा छैन। मायाले यसरी घुमाएर राखेको छ। संसारको झुठो प्रेम, कसरी झुठो प्रेम हामीले भर्खरै थाहा पायौँ कि यो जति पनि संसारको सौन्दर्यहरू छ त्यो सौन्दर्य केही पनि होइन, त्यो सब मलमूत्र हो। मलमूत्र बमिट माथिको सौन्दर्यहरू केही पनि होइन। जस्तै कुनै एउटी युवती सुन्दरी छिन् भनेदेखि त्यो उसको सुन्दरता भनेको उनको शरीरको मलमूत्र बमिट पखालाको सौन्दर्यहरू केही पनि होइन। जस्तै आजकल चर्पीमा के हुन्छ भन्दाखेरि चर्पीमा त्यो ओडोनिल राख्ने गरिन्छ, त्यहाँको दुर्गन्ध हटोस् भनेर। हटोस् होइन, त्यो दुर्गन्धलाई माथिबाट ओभरल्याप गरोस्, माथिबाट ओगटोस् भनेर, दुर्गन्ध नआओस्। तर यो भनेर के त्यहाँ दुर्गन्ध नहुने भन्ने हुन्छ? चर्पीमा दुर्गन्ध हुन्छ, किन हुँदैन? चर्पी भने चर्पी हो, त्यहाँ मल हुन्छ, दिसा पिसाब हुन्छ। तर त्यो ओडोनिलको प्रभाव यस्तो हुन्छ कि त्यो ओडोनिलको सुगन्धले गर्दाखेरि चर्पीभित्र गयो भने आहा सुगन्ध आउन थाल्दछ। यस्तो लाग्दछ कि त्यो बाहिरतिर भन्दा त चर्पीभित्रै आनन्द छ, चर्पीभित्रै सुख छ भन्ने जस्तो लाग्छ। तर त्यो ओडोनिल त्यहाँबाट झिकेर फालिदिनुहोस् त त्यसपछि कस्तो गनाउन थाल्दछ हैन? त प्रिय भक्त भागवत, यो संसारको सौन्दर्य पनि त्यही हो। चाहे स्त्रीको सौन्दर्य चाहे पुरुषको सौन्दर्य सबै टट्टीवत सौन्दर्य हुन्।
टट्टी चर्पीभित्रको ओडोनिल जस्तै हो। त्यो ओडोनिल झिकेर फालेपछि त्यहाँ केही पनि सौन्दर्य हुँदैन। भनिएको छ यदि 1 हप्तासम्म कसैलाई पखाला लाग्ने हो भनेदेखि, भोमिट आउने हो भनेदेखि उसको महासौन्दर्य केमा बदलिन्छ। जसरी त्यो सुन्दरी युवती कति राम्री थिइन्, तर 1 हप्तासम्म लगातार पखाला र भोमिट हुँदाखेरि उनको सौन्दर्य स्वाहा भयो। छैन, उनी त बुढी भइन्, चाउरी पर्यो, अब उनको त्यो आकर्षण रहेन। त हाम्रो शरीर यस्तो छ, अन्नपानीको शरीर हो। यदि यसमा केही त्रुटि भयो, यदि यसमा केही तलमाथि भयो भनेदेखि, बिमार पर्यो भनेदेखि यो शरीरको सौन्दर्य सबै त्यो झाडा पखाला त्यो भोमिट्सबाट निस्किएर जान्छ र हाम्रो सौन्दर्य देखिन्छ है। यो सत्य कुरा। हामी कति सुन्दर छौँ त्यसपछि थाहा हुन्छ। त्यही भएर जति पनि हामी सुन्दर देखेका छौँ यो भनेको पदार्थका सौन्दर्यहरू हुन्, मलमूत्र चर्बीका सौन्दर्यहरू हुन्, त्यो बाहेक केही पनि होइन। त्यसकारण नभुल यो संसारको मलमूत्रको सौन्दर्यमा मन हटाइहाल। कुनै सुन्दर युवती देख्ने बित्तिकै मन त जान्छ, निश्चित रूपले यसो आँखा जान्छ। इन्द्रियहरूको स्वभाव नै हो राम्रो चिज देख्यो भने जानु। किन भन्दा हाम्रा इन्द्रियहरू वास्तवमा हाम्रो आत्मा भगवत अंश हो। त्यही भएर भगवत अंश भएको कारणले गर्दाखेरि त्यो सौन्दर्यको अनुभव छ हामीसँग। राधाकृष्णको जुन सौन्दर्य असीम अपार अनन्त सौन्दर्यको अनुभव छ, त्यस कारणले गर्दाखेरि त्यो अनुभव भएको कारणले गर्दा संसारमा हामी सुन्दर कुराहरू मन पराउँछौँ, हेर्न चाहन्छौँ। सुन्दर कुरा देख्ने बित्तिकै, सुन्दर व्यक्ति देख्ने बित्तिकै हाम्रो आँखा तुरुन्त गइहाल्छ, हामी तुरुन्त आकर्षित भइहाल्छौँ। किन भन्दा अनुभव छ नि त, पुरानो अनादिकालदेखिको अनुभव यहाँ आत्माभित्र छ। तर गलत ठाउँमा आकर्षित भएका छौँ। जड वस्तु भौतिक पदार्थमा आकर्षित भएका छौँ, त्यसले हामीहरूलाई सुख दिँदैन। आकर्षित हुनुपर्ने त चिद राधाकृष्ण, सच्चिदानन्द राधाकृष्णमा आकर्षित हुनुपर्ने हो। त प्रिय भक्त भागवत, त्यस कारणले गर्दा मन हटाउँ यो झुठो संसार, यो झुठो सौन्दर्यबाट। तर गाह्रो छ हटाउनको लागि। यति शास्त्रका ज्ञान सुनेर, यति उपदेश प्राप्त गरेर पनि मन हट्दैन भनेर कति महानुभावले भन्नुहुन्छ, हो कि होइन? मन हट्दैन, गइहाल्छ, आँखा गइहाल्छ। एकछिन त मनले सोचिहाल्छ, आहा कति राम्री, कति राम्रो, होइन? किन भन्दाखेरि जन्मदेखिको बहिर्मुखता छ नि त। एक जन्म हो। अब ब्रह्माजीको एक दिनमा 8 अर्ब 64 करोड वर्ष हुन्छ। हामी यो संसारको जड जागतिक सौन्दर्य वस्तु पदार्थलाई हेर्दै यसैमा डुब्दै आएको कति वर्ष भयो होला, त्यो हामीलाई थाहा नै छैन। हामी यो संसारमा रहँदासम्म कति ब्रह्माजीको आयु समाप्त भयो हामी थाहा छैन। कति ब्रह्माजी आउने जाने गर्नुभयो थाहा छैन। जब ब्रह्माजीको एक दिनमा 8 अर्ब 64 करोड वर्ष हुन्छ। त अनादिकालदेखि यो भौतिक सौन्दर्यसँगको हाम्रो लगाव छ कि, हाम्रो अनुभव छ भित्र। यहाँभन्दा हामीले अरू कुरा केही देखेकै छैन। यो जीवात्मासँग अरू केही अनुभव नै छैन। त्यही भएर आकर्षित हुनु स्वाभाविक हो। जान्छ भौतिक सौन्दर्य, भौतिक राम्रा चिज, राम्री स्त्रीमा जान्छ, निश्चित जान्छ। तर त्यहाँबाट बिस्तार भगवत सौन्दर्य, भगवानको जुन सत्य सौन्दर्य छ राधाकृष्णको, त्यसद्वारा मन यता फर्काउने कोसिस अभ्यास गर्दै गीतामा भगवानले त्यही बताउनु, अभ्यास गर्दै गएपछि मन आफै फर्कन्छ। तर हामी अभ्यास नै गर्न चाहँदैनौँ, अभ्यासमा उत्रनै चाहँदैनौँ, भक्ति जीवनमा आउनै चाहँदैनौँ। त अनि कसरी हाम्रो उद्धार हुन्छ? उद्धार हुँदैन। हामी त्यही मलमूत्रमा लिप्त रहन चाहन्छौँ, त्यसैलाई पान गरिरहन चाहन्छौँ। जसरी त्यो मलमूत्रका किराहरू त्यही मलमूत्रमै डुबिरहन चाहन्छन्, त्यस्तै। त प्रिय भक्त भागवत, अब एउटा बडा रहस्यको कुरा सुनाउन चाहन्छु, जुन सुरुमा मैले बताएको थिएँ कि यो संसारमा पुरुषहरूको सौन्दर्यभन्दा स्त्रीहरूको सौन्दर्य किन ज्यादा हुन्छ? यथार्थमा भन्नुपर्दाखेरि पुरुषहरूको सौन्दर्य ना बराबर छ। पुरुषहरू त्यति सुन्दर देखिँदैनन्। भले उनीहरूले एकदम धेरै आफूलाई क्रिमहरू लगाउलान्, भरे उनीहरूले सेन्ट छर्केलान्, भले उनीहरूले राम्रो कोट पोइन्ट लगाउलान्, भले उनीहरू राम्रो बन्ने कोसिस, स्मार्ट बन्ने कोसिस गर्छन्, ह्यान्डसम बन्ने कोसिस गर्छन्, तर उनीहरूको सौन्दर्य त्यस्तो देखिँदैन। झ्याप्प दारी, कालो न कालो, अनि आँखी भाउ पनि एकदम ठुल्ठुलो क्रूर सिंह जस्तो। अनि अझ कसैले सुन्दर बन्नलाई झ्याप्ले कपाल पाल्छन्, झन् यति नराम्रो लाग्छ। म के न सुन्दर भएँ, ह्यान्डसम भएँ भनेर कपाल झ्याप्ले पाल्छन्, तर सुन्दर देखिँदैन। कसैले टुपी पाल्छन्, टुपी पालेको पनि सुन्दर देखिँदैन। पुरुषलाई जे गरे पनि सुन्दर देखिँदैन।
तर स्त्री मान्छेहरू भनेदेखि थोरै यसो थोरै श्रृङ्गार गर्ने बित्तिकै बडा आकर्षक देखिन्छन्, बडा सुन्दरी देखिन्छन्। थोरै, धेरै पनि पर्दैन। अझ धेरै गर्ने हो भने त झन् आज युट्युबतिर यसो कहिले कहिले महिलावृन्दहरूले यसो यो श्रृङ्गार गरेको देखिन्छ त हेर्नुहोस् त, बडा एकदम त्रिलोकको सुन्दरी नै जस्तो देखिनुहुन्छ होइन। त अन्य प्राणीहरूको सवालमा चाहिँ के हुन्छ, जस्तै बाँदर र बाँदर्नी है। बाँदर र बाँदर्नीको प्रसङ्गमा यहाँ धेरै बाँदर बाँदर्नी आउँछन्। पोथीभन्दा भाले राम्रा देखिन्छन् अन्य पशु पक्षीको तुलनामा है। पोथीभन्दा भाले राम्रा देखिन्छन्, एकदम राम्रा, एकदम स्टाउट। अब उनीहरूको पनि सौन्दर्य होला, मनुष्यको एक प्रकारको सौन्दर्य, उनीहरूको राज्यमा पनि सौन्दर्य कम्पिटिसन होला। तर बाहिरबाट हेर्दाखेरि पोथीभन्दा भाले राम्रो। अनि कुकुर कुकुर्नीको सवालमा पनि पोथीभन्दा भाले राम्रो। चराचुरुङ्गी पनि त्यही हुने, पोथीभन्दा भाले राम्रो। अन्य जुन प्राणी समाजमा पोथीभन्दा भाले राम्रो, तर मनुष्य समाजमा चाहिँ किन भालेभन्दा पोथी राम्री? सुन्दरी, आँखाले हेर्दाखेरि भौतिक सौन्दर्यको कुरा गरिरहेका छौँ, आध्यात्मिक सौन्दर्यको कुरा गरे, दिव्य सौन्दर्य होइन, भौतिक सौन्दर्य। किन त? बडा विचित्र छ नि, उल्टो छ नि होइन। अन्य प्राणी पशुपक्षीहरूको सवालमा चाहिँ पोथीभन्दा भाले राम्रा देखिने, मनुष्य समाजमा चाहिँ भालेभन्दा पोथी राम्रा देखिने, आकर्षक देखिने। त यो प्रसङ्ग पुराणमा आउँदछ, मैले केही महापुरुषको मुखारबिन्दबाट पनि सुनेको थिएँ। किन त पुरुषभन्दा स्त्री राम्री देखिने संसारमा, एकदम राम्री। स्त्रीहरू यति राम्री देखिने कि स्त्रीहरू नै स्त्रीहरूको सौन्दर्यबाट मोहित हुने। स्त्रीहरू सामान्यतया पुरुषहरूको सौन्दर्यबाट मोहित हुन चाहँदैनन्, उनीहरूको पुरुषप्रति त्यति आकर्षण हुँदैन। विशेष जुन शारीरिक जुन सौन्दर्यप्रति उनीहरू आकर्षित हुँदैनन्। यो साइकोलोजी हो, इभन साइकोलोजीमा पनि बताइएको छ। स्त्रीहरू स्त्रीहरूकै सौन्दर्यबाट आकर्षित हुन्छन्। त्यही भएर त एकअर्कासँग स्त्रीहरू कुराकानी गर्नुहुन्छ, हेर त फलानी कति राम्री देखि, त्यसको लिपस्टिक हेर्न कस्तो राम्रो, त्यसको आई स्याडो हेर्न कस्तो राम्रो, त्यसले कस्तो राम्रो लुगा लगायो कि, त्यो कति राम्री देखियो कि, यस्तो उस्तो भनेर स्त्री समाजमा स्त्रीहरूकै चर्चा हुन्छ, पुरुष मान्छेहरूको चर्चा हुँदैन, त्यति धेरै हुँदैन। केटा मान्छेहरूको जुन कति राम्रो है फलाना, ओहो कति सुन्दरी, ओहो हो भनेर त्यस्तो चर्चा धेरै हुँदैन। किन? यो नेचुरल हो। स्त्री मान्छेहरू सौन्दर्यबाट आकर्षित छन्, पुरुषको सौन्दर्यबाट आकर्षित हुँदैन। पुरुष यथार्थमा संसारमा सुन्दर हुँदैन, देखिँदैन। त प्रिय भक्त भाइको त पुराणमा एउटा कथा आउँदछ, प्रसङ्ग आउँदछ, योसँग सम्बन्धित छ। सायद कुनै कल्पमा होला, यो कल्प त भन्न सकिन्न। सृष्टिको शुभारम्भ धेरै वर्ष अगाडि, सायद यो अरबौँ वर्ष अगाडिको प्रसङ्ग होला सायद। यो संसारमा स्त्री पुरुष उस्तै देखिन्थे। स्त्रीहरू आकर्षक थिएनन्, सुन्दरी थिएनन्, राम्रा थिएनन्। त पुरुषहरू स्त्रीहरूको सौन्दर्यमा आकर्षित नै थिएनन्, मनै पर्दैन थियो उनीहरूलाई। त्यही भएर स्त्री पुरुष बिचको सम्बन्ध नै हुँदैन थियो, न आकर्षणै थिएन। आकर्षणको मुख्य केन्द्रबिन्दु भनेको मुखमण्डल। मुखमण्डल यदि राम्रो हुँदैन भनेदेखि होइन, संसारमा पनि त्यही हेरिन्छ। पहिला मुख हेरिन्छ, अनुहार हेरिन्छ। अनुहार राम्रो छ कि छैन? अनुहार राम्रो छ, एकदम राम्रो। कपाल लामो लामो, एकदम सिल्की साइनी होइन। अब केटा मान्छेहरूले पनि कपाल लामो लामो पाल्छन्, सिल्की हुन्छ, साइनी हुन्छ, तर उनीहरू राम्रो देखिँदैनन्। एकचोटि मैले एक युवकलाई देखेको थिएँ, पछाडिबाट कपाल एकदम सिल्की साइनी, मानव एकदम फर्स्ट क्लास, एकदम मिस वर्ल्ड जस्तो कपाल। यदि त्यो युवकलाई साडी लगाइदिने अनि चुराहरू लगाइदिने हो भनेदेखि पछाडिबाट हेर्ने हो भनेदेखि बडा आकर्षक युवती जस्तो, एकदम बडा आकर्षक युवती जस्तो देखिने। तर अगाडिबाट हेर्ने हो भनेदेखि दारी झ्याप्प पालेको बुझिहाल्नु तपाईँहरूले। त जति गरे पनि पुरुष मान्छेहरू सुन्दर देख्न सकिँदैनन्। तर त्यही यदि कपाल स्त्रीको भइदिने हो भनेदेखि बडा सुन्दर। मैले भौतिक सौन्दर्यको प्रमोट गरिरहेको छैन, प्लिज सबैले बुझिदिनु होला। मैले उदाहरण दिइरहेको छु।
त पुराणमा वर्णन आउँदछ कि स्त्री पुरुष बीच आकर्षण थिएन, पुरुषहरू स्त्रीबाट टाढै भएका थिए, किनभने आकर्षक थिएनन् स्त्रीहरू। त के भइदियो भन्दाखेरि गोलोक वृन्दावन भगवानको धाम, राधा कृष्णको धाम, अब त्यहाँ त बडा सुन्दरी दिव्य सौन्दर्य। गोलोक धामको जुन सौन्दर्य यो भौतिक जगतको सौन्दर्य होइन, त्यो त सच्चिदानन्द सौन्दर्य हो, भौतिक सौन्दर्य होइन, पदार्थको सौन्दर्य होइन। गोपिनीहरू, राधारानी लगायत सखी मञ्जरी गोपिनीहरूको जुन सौन्दर्य छ त्यो सौन्दर्य बडा अपूर्व सौन्दर्य, कहिले नाश नहुने सौन्दर्य, दिव्य सौन्दर्य। श्रीकृष्णको सौन्दर्य दिव्य सौन्दर्य, कन्दर्प कोटि कमनीय विशेष शोभम गोविन्दमादि पुरुषम तमहम भजामि। करोड कामदेवहरूलाई पनि मोहित पारिदिने सौन्दर्य। त्यहाँको सौन्दर्यको वर्णन गर्दा साध्य छैन, कुनै शब्दमा वर्णन गर्न सकिँदैन। त त्यहाँ जति पनि गोपिनीहरू हुनुहुन्छ, गोपिनी कति सङ्ख्यामा हुनुहुन्छ गोपिनीहरू, यो धरतीमा जति कणहरू छन्, कण माटोका कणहरू, यो कणभन्दा पनि असङ्ख्य सङ्ख्यामा गोपिनीहरू। कति कण होला नि धरतीमा, माटोको कण गन्न सकिन्छ? एक मुठीमा नै अरब कण हुन्छन्। त गोपिनीहरूको सङ्ख्या पनि त्यति नै छ अरे। कति छ भने त्यसको लेखाजोखा गर्न सकिँदैन। शास्त्रमा बताएको छ धरतीमा जति माटोको कण छ त्यति नै दिव्य सुन्दरी गोपिनीहरू हुनुहुन्छ अरे। ती सबै गोपिनीहरू चाहिँ राधारानीबाट प्रकट हुनुभएको, कृष्णको सुखका लागि। हेर्नुहोस् है, राधारानी अब कति सुन्दरी हुनुहुन्छ त्यसको वर्णन गरेर साध्य नै छैन। कृष्णले विचार गर्नुभयो सबै मसँग आकर्षित छन्, तर म चाहिँ कोमा आकर्षित हुने त? अब अरू जति पनि छन् सबैजनाले, सबै मेरा भक्तहरूले मेरो आकर्षणबाट सुख लिइरहनु भएको छ, आकर्षण आनन्द। तर मैले चाहिँ अब कोबाट आकर्षण सुख लिने भनेर विचार गर्नुभयो। तब राधारानी प्रकट हुनुभयो कृष्णबाटै। मभन्दा पनि जो ज्यादा सुन्दर हुन्छ ऊबाट मात्रै म आकर्षित हुन्छु। मभन्दा कम सुन्दरबाट त म आकर्षित हुन्न, किनभने म त परम पुरुष हो। कृष्णको सौन्दर्यको वर्णन गरेर कहाँ साध्य लाग्छ? करोड कामदेवहरूलाई पनि मूर्छित पारिदिने कृष्णको सौन्दर्यको वर्णन शास्त्रमा मधुरम मधुरापि मधुरम होइन, मधुरम जब बिल्वामङ्गल ठाकुरले पनि कृष्णको सौन्दर्यको वर्णन गर्न नसकेर लास्टमा मधुरम अपि मधुरम, के भन्ने, मधुर बाहेक अरू केही पनि छैन भनेर टुङ्ग्याइदिनु भएको छ यो चाहिँ कृष्ण कर्णामृतमा। जसलाई मधुर बाहेक अरू केही नामै दिन सकिँदैन जसको सौन्दर्यको वर्णनमा। कृष्णले विचार गर्नुभयो जो मभन्दा पनि 100 गुणा सुन्दर छ उसले मात्रै मलाई आकर्षित गर्न सक्छ, अरूले मलाई आकर्षित गर्न सक्दैन, अनि मात्र म आनन्दित हुन्छु। तब राधारानी प्रकट हुनुभयो। यति सुन्दरी हुनुहुन्छ राधारानी, यति सुन्दरी, यति आकर्षक कि जब प्रकट हुनुभएको दिनबाट श्रीकृष्णलाई आफ्नो पुरा बसमा राख्नु भएको छ। श्रीकृष्ण पुरा आफ्नो आँखा राधारानीबाट हटाउनै चाहनुहुन्न, हरदम राधारानीको सौन्दर्य पान गर्नुहुन्छ, हरदम राधारानीको दर्शन गर्न चाहनुहुन्छ। यति समय कि राधारानीको सेवा गर्नुहुन्छ, न्यु पारेर सेवा गर्ने, न्यु पारेर राधारानीकोमा जानुहुन्छ। निवृत्त निकुञ्जमा बसिरहनु भएको सेवा गर्ने बहानाले जानुहुन्छ र सौन्दर्य दर्शन गर्नुहुन्छ, हेरिरहनुहुन्छ। अब कति सुन्दरी हुनुहुन्छ राधारानी। त राधारानी भन्दा सुन्दर यो भगवत सृष्टि चाहे आध्यात्मिक चाहे भौतिक जगत कहीँ पनि छैन भने शास्त्रमा बताइएको छ। कोही पनि छँदै छैन भगवान भन्दा पनि अझ सुन्दरी, किनभने भगवानले भन्नुभयो मलाई आकर्षित गर्नलाई मभन्दा सुन्दर हुनुपर्छ होइन। त यिनै परम दिव्य सुन्दरी राधारानीका जति पनि गोपिनीहरू पनि औधी सुन्दरी। त्यो सुन्दरताको वर्णन गरेर साध्य नै छैन कि त्यो मनुष्य चाहे देव समाजले पनि वर्णन गर्न सक्दैन कति सुन्दरी। स्वर्गका अप्सराहरू त वास्तवमा उहाँहरूको सौन्दर्य गरे केही पनि होइन। भनिएको छ स्वर्गका अप्सराहरूले यो पृथ्वी लोकका जो सबैभन्दा सुन्दरी युवतीलाई भ्यागुती जस्तो देख्छन् रे, काहीँ भ्यागुती जस्तो, काहीँ घोडा जस्तो, घोडिनी जस्तो देख्छन् रे, राम्रो नदेख्ने। तर ती स्वर्गका अप्सराहरू कति सुन्दर छन् होला। ती स्वर्गका अप्सराहरू गोलोक धामका ती गोपिनीहरूको अगाडि केही पनि होइन, उनीहरूको सौन्दर्य केही पनि होइन, एकदम फिक्का, एकदम
करोडौँ बराबर एक पनि होइन, करोडौँ करोड भागमा एक भाग पनि होइन रे स्वर्गका अप्सराहरूको सौन्दर्य। त्यही भएर वैकुण्ठेश्वरी लक्ष्मी देवी पनि गोपिनीहरूको सौन्दर्य देखेर आकर्षित बन्नुहुन्छ अरे। राधारानीको सौन्दर्य त अब सर्वोच्च भइहाल्यो, गोपिनीहरूको अरे यति सुन्दरी गोपिनीहरू आकर्षित बन्नुहुन्छ अरे लक्ष्मीजी। लक्ष्मीजी पनि गोपिनी बन्न चाहनुहुन्छ, म पनि गोपिनीको सौन्दर्य प्राप्त गर्न चाहन्छु भनेर लक्ष्मीजी वैकुण्ठेश्वरी। हेर्नुहोस् है कति सुन्दरी हुनुहुन्छ लक्ष्मीजी। त एक एक गोपिनीहरूको जुन सौन्दर्य छ त्यो सौन्दर्यसँग तुलना केहीसँग पनि गर्न सकिन्न, किन ती सबै गोपिनीहरू राधारानीको प्रकाश। गोपिनीहरू कति सङ्ख्यामा गनेर साध्य छैन, धरतीका कणहरूभन्दा पनि बढी। हेर्नुहोस् है अब गोलकधाम कत्रो छ, त्यो गोलक वृन्दावन कत्रो छ हामीले कल्पना पनि गर्न सक्दैनौँ, अब त प्रिय भक्त भागवत। त ती गोपिनीहरूमध्येकी एक गोपिनी जसको नाम थियो शोभा, यो पुराणमा वर्णन आउँदछ। ती अनन्त अनन्त गोपिनी मध्येकी एक गोपिनी शोभा, ती शोभा नामकी गोपिनी तिनको 4 यानी 5 भागको एक भाग सौन्दर्य यो संसारका स्त्रीहरूले प्राप्त गरे, कृपा गरेर दिनुभयो, नराम्रा देखिए दिनुभयो। त आफ्नो एक भाग सौन्दर्य ती गोपिनीले, शोभा नाम गरेकी गोपिनीले यो पृथ्वीलोकका यो ब्रह्माण्डका स्त्रीहरूलाई जब दान दिनुभयो, त्यसपछि तिनै शोभा नाम गरेकी गोपिनीको सौन्दर्यको प्रकाश यो संसारका स्त्रीहरूमा पर्यो, छरियो। त्यस समयबाट यो संसारका स्त्रीहरू बडा सुन्दर देखिन थाले, बडा आकर्षक, बडा राम्री, बडा साइनिङ। यसो अलिकति मेकअप गर्यो भनेदेखि त बडा सुन्दरी देखिने। सारा संसार मुग्ध छ, सारा संसार लोभिएको छ। सारा पुरुष समाजहरू भगवत प्राप्ति त्यत्रो सुन्दर परम सुन्दर राधाकृष्णको राज्यलाई पनि बिर्सेर यो संसारको स्त्री सुख, स्त्री सौन्दर्यमा लिप्त छ, भुलेको छ, उसले मायामा भुलेको छ। ल हेर्नुहोस् है यो पुराणको प्रसङ्ग हो। त यो संसारमा जुन त्रिलोकमा जुन देखिने सौन्दर्य छ यो केही पनि होइन, वास्तवमा केही पनि होइन। चाहे स्त्रीहरूको सौन्दर्य, चाहे यो प्रकृतिको सौन्दर्य, यो भनेको जुन त्यो एक गोपिनीको एक भाग सौन्दर्य प्राप्त गरेका छन् यो संसारका सबैले, स्त्रीहरूले। एक भाग सौन्दर्यले यति सुन्दर छ यो संसार। गीतामा त भगवानले बताउनु भएको छ, वास्तवमा सारा संसार भनेको मेरो अनन्त शक्तिको एक कण मात्रै हो। अनन्त शक्तिको एक कण पनि होइन वास्तवमा सम्पूर्ण भौतिक जगत। यो कुनै अतिरञ्जित गरिएको कुरा होइन, शास्त्र महापुरुषको वचन हो। एकचोटि यदि कसैले राधाकृष्णको दर्शन मात्र गर्यो, एक बिजुली चम्किँदाखेरिको समय हुन्छ नि, मानो यस्तो कृपा भयो उसलाई एकचोटि दर्शन गर्यो भने अब उसले संसारमा केही हेर्नै चाहँदैन, केही हेर्न चाहँदैन उसले, बस सिद्धियो। उसको आँखा बरु फुटोस् भन्ने चाहन्छ, मेरो आँखा फुटोस् बरु, म केही हेर्न चाहन्न। बिल्वमङ्गल ठाकुरको प्रसङ्ग त प्रिय भक्त भागवत, यो संसारको सौन्दर्यबाट मन हटाउन बडा कठिन छ। किन भन्दा माया छ नि त, मायाले के गर्दैछन्? कृष्ण भुलिया से जीव अनादि बहिर्मुख, कृष्णलाई भुलेर जीव अनादिकालदेखि बहिर्मुख भइरहेको छ। अनि यो जीवलाई मायाले के गर्दछन् भने निकटस्थ माया तारे जापटिया धारे। यो संसारकी जो माया शक्ति बडा खतरनाक छिन्। यिनले के गर्दछन्? यो संसारमा बहिर्मुख भएका हामी हामीहरूलाई यो झुठो संसार, झुठो सौन्दर्य, झुठो यो विष्टावत संसारमा यसरी आकर्षित गराइदिन्छन् कि यही सत्य हो, यही आनन्द हो, योभन्दा पर केही छैन भन्ने बनाइदिन्छन्। र हामी अनादिकालदेखि यो संसारको झुठो सौन्दर्य, टट्टीवत आकर्षणमा हामी फसेर बसेका छौँ। यहाँबाट कहिले उम्कन सक्छौँ त्यसको कुनै ठेगान छैन। त जब अपार कृपावान गुरुदेव आउनुहुन्छ, जसले राधाकृष्णको परम सौन्दर्यको निधि, भक्तिमय प्रेम भक्तिको निधि ल्याएर हामीलाई प्रदान गर्नुहुन्छ, हामीलाई सिद्ध देह प्रदान गर्नुहुन्छ, हामीहरूलाई गोपी भाव
मञ्जरी भाव प्रदान गर्नुहुन्छ चैतन्य महाप्रभु। त्यही भाव लिएर त आउनु भने गोपीको राज्य मञ्जरीको राज्य। मञ्जरी भनेको त सर्वोच्च गोपिनीहरू, जो राधारानीलाई औधी प्रेम गर्ने गोपिनीहरू। गोपिनीहरूमा पनि धेरै क्याटेगोरी छ। कोही विषम स्नेह गोपी, कोही अधिक स्नेह गोपी, कोही समय स्नेह, अर्थात् कोही गोपिनीहरू राधारानी भन्दा कृष्णलाई धेरै प्रेम गर्नुहुन्छ, कृष्णतिर झुकाव हुन्छ, कसैको दुवैतिर झुकाव हुन्छ, कोही गोपिनीहरूको कृष्णभन्दा राधारानीतिर झुकाव हुन्छ। त चैतन्य महाप्रभु उहाँ चाहिँ यो संसारमा मञ्जरी भाव लिएर आउनुभयो जीवात्मालाई दिन, जुन कुनै पनि युगमा पहिला प्रदान गरिएन। मञ्जरी भनेको ती गोपिनीहरू जो चाहिँ कृष्णमा भन्दा राधारानीमा ज्यादा आकर्षित, राधा रानीलाई ज्यादा प्रेम गर्ने, कृष्णलाई पनि प्रेम गर्ने निश्चित रूपले, तर राधा रानीको प्राणनाथ हुनुभएको भएर कृष्णलाई पनि प्राणनाथ मान्ने, नत्र होइन। यदि राधारानी ढुङ्गालाई आफ्नो प्राणनाथ मान्नुहुन्छ भनेदेखि त्यो ढुङ्गालाई पनि प्राणनाथ मान्न तयार हुने गोपिनीहरू मञ्जरीहरू। यो मञ्जरी भाव। विचार गरौँ, मञ्जरीहरूले राधारानीको कृष्णको सौन्दर्यभन्दा पनि 100 गुणा सौन्दर्य पनि पान गर्नुभएको छ दर्शन गरेर। अब कृष्णको सौन्दर्य त निश्चय अटोमेटिक। त्यही भएर जब हामी राधारानीलाई प्राप्त गर्दछौँ, कृष्णलाई अटोमेटिक प्राप्त गर्दछौँ। डबल फाइदा। कृष्णलाई मात्र पाइयो भने राधारानी नपाइन सक्नुहुन्छ, यो वर्णन गरिएको छ शास्त्रमा। तर राधारानीलाई पाइयो भनेदेखि राधारानी त पाउनु भइहाल्यो, कृष्णलाई पनि पाइयो भने डबल फाइदा। को चाहिँ डबल फाइदा प्राप्त गर्न चाहँदैन, हो यही हो मञ्जरी भाव। चैतन्य महाप्रभु हामीलाई केवल कृष्ण दिलाउन आउनुभयो होइन, हामीलाई राधारानी दिलाउन आउनुभयो, अनि राधारानीको माध्यमबाट कृष्ण। त यस प्रकार जीवात्माको त्यो परम सौन्दर्यको आनन्द लिने, परम सौन्दर्यको सेवा गर्ने, सेवा सुख लिने यो वाञ्छा पूर्ण हुन्छ। तब मात्र जीवात्माले परम शान्ति प्राप्त गर्दछ। नत्र भने यो भौतिक वातावरणमा जतिसुकै सौन्दर्य भोगेर, जतिसुकै सुन्दर कुराहरू हेरेर करोड करोड जन्मसम्म भौतारेर पनि कहिले पनि जीवात्माको त्यो भित्रको प्यास मेटिनेवाला छैन। कहिले पनि जतिसुकै सुन्दर कुराहरू हेरेर पनि संसारमा उसको चित्त बुझ्नेवाला छैन। किनभने संसारको हरेक कुरा खोट दोषले युक्त छ। अरे मल हो त, टट्टी हो त, अनि कसरी राम्रो हुन्छ, निर्दोष हुन्छ, हुँदैन। त गोलोक वृन्दावन धाममा राधाकृष्णको सौन्दर्यमै हामी आकर्षित हुनुपर्छ।